Shree, happy birthday! Sorry, thank you. Namaste. I'm going to go to the house. Yes, very tapai de Zanvaris, attack at the head. I'm a serious thing on the race. I'll tell you, really. I said, keep by you. Happy birthday. Oh, uncle. First, everybody. Is there a kahma? Sudhir ji ko chai kati patak basnu huncha chhori? Dinma? Ab dinma ta hudai hunna. Ab bihana jani bela ma ho. Ani ekchoti belka aune bela samma sudhdaina phiri nani. Sab yo gap ma ta aba music video pani khelna paiyena athwa al TikTok pani kamai banaiyo hola. Khali santan mai dhyan dinu paryo. Aja yesari khelni bhayo bhasi ta chhodnai milena. Kati ko busy banaudai rahecha holai. त्यतै पनि छोरी झन् सक्छ कि त्यही भएर एकछिन छोड्न हुँदैन छोरीलाई गाह्रो छ बच्चा पाउने बेला त्यस्तै गाह्रो पाएपछि झन् ओ हो म एकैछिन कहिले काहीँ हेर्नु पर्यो नि घर बस्नु म कति आत्तिन्छु उसले हो होल डे अब हेर्नुपर्छ होइन रातिमा बाबा आउनुभयो भने चाहिँ आऊ भन्दै पछ्याउने हो फेरि बाबा भन्दै एकछिनको लागि होइन फेरि अनि दुई भेटेको दुई महिनामा चाहिँ हाम्रो बिहे भएको दुईचोटि बिहेमा तिनचोटि बिहेमा आउँदाखेरि उहाँसँग भेट भयो अनि हाम्रो फिक्स भयो आफ्नै बिहे भयो होइन अनि हामी चाहिँ कसो भने चाहिँ एउटा बिहेमा गएको थियो होइन अनि उनीहरू चाहिँ पहिले नाचिरहेको थियो अनि मजाले पछि अनि मलाई चाहिँ कस्तो छ भनेपछि जुन ठाउँमा पनि पार्टीमा या कतै गए पनि सुरु चाहिँ सुधीरले गर्नुपर्छ अनि बल्ल माहौल तात्छ भन्ने हुन्छ कि अनि त्यहाँ पनि त्यस्तै भइरहेको तर उहाँ चाहिँ अलरेडी नाचिरहेको थियो अनि त्यहाँ एउटा रिलेटिभ्सहरूले के भन्नुभयो रहेछ तिमीहरूलाई नाच्ने मान्छे अझ टक्कर दिने मान्छे आउँदैछ है यता भनेर मेरो नाम लिएर यताउति अनि हुनु पनि ल त भन्ने टाइपको होइन लेट्सी भन्ने यस्तो टाइपको कि अनि चाहिँ तपाईँहरूको त नाच्दा नाच्दै बिहे भएको रहेछ अझै होइन त फर्स्ट भेट थियो त्यो हाम्रो हेलो गरिदिउँ उता हेर्छ क्यामेरामा उता हेलो गरिदिउँ दर्शक महानुभाव नमस्कार म गोपी कृष्ण तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ आज हामी यो बसाइमा तपाईँले हाइलाइट्स हेरिसक्नु भएको छ म धेरै भूमिका बाँध्नेवाला छैन सुधीर श्रेष्ठको जोडी केही समय अगाडिसम्म अत्यधिक भनौँ न अझ भाइरलै भन्दा नि फरक पर्दैन निकै नै रुचाउनु भयो सुधीर श्रेष्ठ र रोशनीजी एक किसिमको उहाँहरूको केमिस्ट्री यसरी मिल्यो कि उहाँहरू राम्रो डान्स गर्नेमै उहाँहरू म्युजिक भिडियोमा पनि उस्तै सामाजिक सञ्जाल टिकटकदेखि लिएर धेरै सामाजिक सञ्जालमा उत्तिकै माया तपाईँहरूले गरिदिनु भयो र उहाँहरूको विवाह पनि भयो माया प्रेमसँगै विवाह पनि भयो विवाह भइसके पछाडि चाहिँ उहाँहरूलाई मिडियामा अलिक कम देखिएको थियो धेरैको चाहना थियो उहाँहरूलाई सँगै ल्याउनु पऱ्यो भन्ने र अझ अर्को कुरा उहाँ त बाबा आमा पनि भइसक्नु भएको छ धेरैले थाहा छ उहाँहरूको ब्लगहरू धेरैले हेर्नुहुन्छ छोरीलाई जन्म दिनुभएको छ र जन्म नदिँदै छोरीको नाम पनि राखिसक्नु भएको थियो श्री र उनै श्री आज हामीसँग हुनुहुन्छ जन्म नहुँदैदेखिको कुराकानी थियो र आज जन्म भइसकेपछि यो धरतीमा आइसकेको पनि एक वर्ष भएको छ ठ्याक्कै आज छोरीको जन्मदिन छ यो जन्मदिनको शुभकामनासँगै म स्वागत गर्छु ओके म सुरुमा श्रीलाई स्वागत गर्छु श्री ह्याप्पी बर्थडे छोरी थ्याङ्क यू भन नमस्ते भन न त्यस्तो ह्याप्पी बर्थडे टु यु चाहियो अब यो एकछिन दिन्न ल अहिले पछि दिने अहिले पछि दिन्छु म ओके अब हजुरहरूबाट सुरु गरौँ होइन छोरीको त अब करिब दुई वर्षपछि बोल्नु होला नि त होइन टोटलमा कस्तो लागिरहेछ आज सुधीरजी रोशनीजी हामी योभन्दा अगाडिकै कुराकानीहरू धेरै गीतसँग सम्बन्धित कुराकानी गर्थ्यौँ होला आज बिल्कुलै पारिवारिक कुराकानी त्यो पनि छोरीको आज जन्मदिनको दिन हिजो छोरी सानै थिइन् कहिले ठुली होली भन्दै गएको थियौँ एक वर्ष पुगिसकेछ है एक वर्ष पुगिसकेछ है छोरी नमस्ते सर है खुसी छ एकदम
तर एकदम जोगाउनै गाह्रो हुँदो रहेछ कि सबभन्दा टेन्सन यति टेन्सन के मलाई नहिँड्ने बेला नि टेन्सन हिँडेपछि झन् कता के गर्छन् टेन्सन खुसी त अब छँदैछ फेरि रोशनीजी कस्तो लाग्दैछ हजुरलाई अझै बढी विशेष चाहिँ आमालाई लाग्छ अरे आफ्नो बच्चाको चाहिँ होइन फेरि फेस फेरि तपाईँतिर जानुभएको रहेछ ठ्याक्कै हेर्दाखेरि होइन आमा छोरी उस्तै भन्दा हुँदो रहेछ आज चाहिँ छोरीले हजुर के भयो यो चाहियो के भयो ए लाउनुहोस् ल सरी उहाँलाई खेल्ने कुरा सबै दिउँ अब के गर्नुहुन्छ उहाँले यसो हेर्दाखेरि डान्सरै बन्ने लक्षण देखिरहेको छु कि मैले त चकचकै बने हेर्दाखेरि एक वर्षमै हिँड्न पनि सक्ने अलिअलि जिस्काइदेऊ भन्दा जिस्काइदिने नमस्ते भन्दा अलिअलि नमस्ते गर्न खोजे जस्तो होइन अलि एक्टिभ के सामान पनि लिएर आऊ भने होइन त्यो जस ठ्याक्कै नबुझे पनि यो यो भनेर देखाउँछ कि अनि ल्याऊ भने चाहिँ बल्ल ल्याउँछ एकछिन छोरीलाई पनि खेल्नै दिनु पर्ला जस्तो जानुहोस् हजुर कता कता जानुहुन्छ यहाँ जान दिउँ न त हामी एकछिन नत्र बाई बाई यो त म दिन्न फेरि बाई बाई ल म एकछिन घुम्नुहुन्छ केही छैन ल अब तपाईँको भाइले कस्तो लागिरहेको छ मलाई धेरै खुसी लागेछ उहाँ चाहिँ फेरि कम पनि बोल्नुहुन्छ फेरि है थाहा छ है दर्शकहरूलाई पनि थाहा छ अब पहिलो सन्तान त्यसमाथि पनि सन्तान त हरेक प्यारो नै हुन्छ त्यो पनि पहिलो सन्तान अलिक विशेष हुन्छ त्यसपछि आज एक वर्ष पुगेको उपलक्ष्यमा छोरीलाई आज दर्शकको अगाडि शुभकामना दिनुहोस् न त ल धेरै धेरै शुभकामना मेरो छोरीलाई सुधीरजी अब आजभोलि चाहिँ सुटिङ जस्तो सुटिङमा अलिक बढी व्यस्त हुँदै गर्दा नि अलिक घरमा बस्न पायो भने चाहिँ कतिको हुन्छ किनकि अलिक खेल्ने छोरी भइसके पछाडि सन्तान भइसके अझ बढी घरमा बस्न मन लाग्छ होइन एकदम फेरि काम पनि नगरी नहुने होइन काम पनि गर्नै पऱ्यो तर कन्टिन्युसली हुनुभन्दा चाहिँ थोरै ग्याप भयो भने चाहिँ म घरमै बस्न पाउँथेँ टाइम पाउँथेँ छोरीसँग भन्ने चाहिँ त्यो चाहिँ मलाई लागिरहेको हुन्छ रोशनीजी हजुरलाई चाहिँ अब जस्तो यो ग्यापमा त अब म्युजिक भिडियो पनि खेल्न पाइएन अथवा अलिक टिकटक पनि कमै बनाइयो होला खालि सन्तानमै ध्यान दिनु पऱ्यो अझ यसरी खेल्ने भएपछि त छोड्नै मिलेन कतिको बिजी बनाउँदो रहेछ यसलाई एकदम बिजी त्यही पनि छोरी झन् चक्छ कि त्यही भएर एकछिन छोड्न हुँदैन छोरीलाई त्यही भएर धेरै बिजी पुरै समय नै उसलाई हेर्नै जानुपर्छ दिनुपर्छ उसले एकैछिन छोड्यो भने आहादेखि झिमेकी कता कतिको गाह्रो रहेछ आमा बन्नलाई आमाभन्दा अगाडि आमा बन्न पाए हुन्थ्यो भन्ने हुन्छ बनिसकेपछि कतिको गाह्रो रहेछ निभाउन आमाको भूमिका गाह्रो नै हुन्छ गाह्रो नै हुन्छ खुसी नै हुन्छ आमा बन्नु एकदम गाह्रो त गाह्रो एकदम आमा बन्न चाहिँ सजिलो चाहिँ छैन तर आमा भन्ने यो जुन यो टाइटल छ यो एकदमै गाह्रो यो जन्माएदेखि पैसा पनि एकदमै एकदमै हुन्छ नि प्यारो पनि हुँदो रहेछ फेरि मभन्दा बढी उसो छ मलाई भन्दा बढी ऊ आमालाई नै पछ्याउँछ त्यस्तै आमा त बढी प्यारो हुने नै भयो सन्तानको लागि होइन र अझै पनि जस्तो आमा त बिहानदेखि साँझसम्म अथवा एभ्री टाइम सँगै हुन्छन् बाबा भनेको केही बेर भइन्छ होइन त्यस कारणले बाबालाई भन्दा आमा त बढी प्यारो हुन्छ यो हेर्दै गर्दा नि सुधीरजी यसरी आमाको भूमिका हेर्दै गर्दा यदि तपाईँ आमा बन्न मिल्ने भए सकिन्थ्यो होला यसरी निभाउन गाह्रो गाह्रो त्यो यसो छ यो बच्चा जब पेटमा जब ऊ थियो नि त्यो टाइम मैले त कति देखेको नि त उसले जुन त्यो झेल्नु परेको यति गाह्रो कहिले टाउको दुख्ने एभ्री टाइम भोमिटिङ होइन कहिले टाउको दुख्यो भन्छ कहिले के यति गाह्रो कि अनि त्यो जब जब समय हुन्छ नि डेलिभरीको टाइम हुने बेलामा चाहिँ अब त्यो अब पेन त त्यो थाहा छैन तर त्यो उसको त्यो छटपट्टिले त्यो चाहिँ अब हुन्छ नि त्यो मैले त फिल गर्न सक्थेँ कि एकदम गाह्रो चिज अब बच्चा पाउने बेला त्यस्तै गाह्रो पाएपछि झन् ओ हो म एक किसिम कहिलेकाहीँ हेर्नु पऱ्यो नि घर बस्नु म कति आत्तिन्छु उसले हो होल डे अब हेर्नुपर्छ होइन धेरै गाह्रो छ एकदमै श्री पुरै डिस्टर्ब भयो जस्तो कि यदि यदि एक दिन सुटिङमा नजाने तपाईँ रोशनीजीलाई सुटिङ पठाएर तपाईँ एकदिनभरि हेर्नु पऱ्यो भने कति गाह्रो हो एकदम गाह्रो हुन्छ है छोरी तर एकछिन अब नरुन्जेलसम्म चाहिँ म भुलाउनु सक्छु तर आजकल मसँगै फेरि मान्छ मसँग आयो भने अरूसँग जानु खासै मान्दैन होइन
तर त्यस्तरी हेर्न चाहिँ बहुत गाह्रै गाह्रै हुन्छ होला एकदम गाह्रो यसरी रुन थाल्यो नि भयो भने त म फेरि एकदम आत्मिन छु हजुर छोरी बाबा ए बाबाको बाला सम्बन्ध रातिमा बाबा आउनु भयो भने चाहिँ आऊ भन्दै पछ्याउने हो फेरि बाबा भन्दै एकछिनको लागि होइन अनि फेरि रुन थालेपछि फेरि आमा नै चाहिन्छ अनि अरूभन्दा मैले भुलाउनु नसक्ने भनेको बिहान जब उठ्छ नि त्यति बेला त आँखा पनि खुल्दै खुल्दैन कि आमाले नसकेसम्म मैले हामीले कसले पनि मान्दै मान्दैन कि तार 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 मान्दै मान्दैन ठिक छ नानी खेल्दै गर्नुहुन्छ हामी गाउँ गर्दै गर्छौँ होइन अबको प्लान के छ त अब त छोरी एक वर्ष भइसकेपछि अलिक अलिक जस्तो घरको मान्छेलाई अलिक छोड्न पनि मिल्यो अथवा दुई चार घन्टालाई निस्किन पनि मिल्यो होइन अब चाहिँ यो जोडीलाई चाहिँ म्युजिक भिडियोमा हेर्न चाहन्छन् दर्शकहरू सधैँ अब अझ टिकटकमा पनि हेर्न चाहन्छन् होइन छिटो आइदियो हुन्थ्यो भन्ने चाहन्छन् केही प्लान छ त हजुरहरूको यस्तो छ अब म त खै छोरीलाई एकदम छोड्नै नसक्ने टाइपको अब कसै उसलाई चाहिँ मैले म बाहिर भए पनि नछोड भन्छु अन्त मम्मी बाले हेर्नुहुन्छ होइन तर हामीलाई चाहिँ अब सुरुदेखि हामीलाई रुचाएदेखि हामीलाई चिनेदेखि नै धेरैजनाको इच्छा पनि छ अनि एकदम बारम्बार सोधि पनि राख्नुहुन्थ्यो होइन त्यही भएर अब मैले जस्ट हामी दुईजनाको दुईजना नभइकन तिनजनाकै एउटा म्युजिक भिडियो चाहिँ हामीले ल्याउने क्रममा छौँ र यो चाहिँ अब हाम्रो यो एनिभर्सरीमा आउँथ्यो अब त्यहाँ चाहिँ कस्तो हुन्छ मिलेन कि एनिभर्सरीमा र नमिलेपछि अब बर्थडेमा छोरीको रिलिज गर्ने कुरो थियो त्यो पनि मिलेन किनभने छोरी पनि बिरामी अनि कहिले यहाँ रोशनी पनि चोट लागेको थियो खुट्टामा त्यो केस साथ दिइरहेको थिएन कसैले त्यही भएर अब नेक्स्ट यो अब यही पोस्टमा चाहिँ अब सुट गरेर हामी छिटै लिएर आउनेछौँ गीत रेडी भइसकेको छ सबै टिम हामी रेडी छ अब मात्र हामी छोरी र रोशनी मात्रै कुरेर हो ऊ के अरे पर्फेक्टली फाइन भयो भने चाहिँ अनि बल्ल हामी सुटिङ त्यो भिडियोमा तिनजनालाई देख्न पाइन्छ तिनजना कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ विशेष हुनुहुन्छ होला उहाँको त भिडियो आएको आइछ म डर लाग्छ पहिलाभन्दा अहिले कन्फिडेन्ट अलिक के हुँदो रहेछ कम हुँदो रहेछ भन्नाले टिकटक भन्दा चाहिँ सजिलो हुँदैन नि त त्यही भएर डर चाहिँ एकदम लाग्छ एकदम एक्साइटेड पनि थियो अनि बिचमा गीत कहिले भन्छ भनेर भनिरहेको थियो होइन ठ्याक्कै चोट लाग्यो यसो खुट्टामा अनि त्यही भएर थोरै पछि सार्नु पऱ्यो छोरी पनि सन्चो हुँदैछ अब बिस्तारै अब चाहिँ हामी छिटै अब गीत लिएर आउनेछौँ जस्तो पहिला बिहे गरे पछाडिको जस्तो भिडियोमा खेलौँ खेलौँ भन्ने जस्तो आमा बनिसके पछाडि अलिक जाँगर कम हुँदो रहेछ कि के हुँदो रहेछ खास हुँदैन टाइम चाहिँ दिनु नपाए टाइम चाहिँ दिनु नपाए नि छोरीले गर्दा भ्याउँदै भ्याइँदैन होइन नखेलौँ होला अथवा एक दुईवटा मात्रै गरौँ भन्ने छ कि अब कन्टिन्यू आउँ भन्ने छ हजुरलाई चाहिँ अब दर्शकहरूले कतिको रुचाउनुहुन्छ नि त्यसमा भर पर्छ पहिलो भिडियोमा अब कतिको रुचाउनुहुन्छ रुचाउनु भयो भने पछि पनि आउन सक्छ होइन भनेपछि अब यो दर्शक आएर छोडिदिनु एउटा ल्याइसके पछाडि अब यो दर्शकको चाहना अनि सबैको मायाको कारणले चाहिँ अब गीत ल्याउँदैछौँ पहिलो भिडियो होइन अब त्यसमा चाहिँ अब रेस्पोन्स हेरौँ के कतिको साथ पाइन्छ होइन अब त्यही माया पाइयो भने त्यही अनुसार राम्रो रेस्पोन्स आयो भने अन्त राम्रै हुनुपर्छ नि छैन तर लेट्स सी कस्तो आउँछ रेस्पोन्स अनि त्यही अनुसारको एउटा ऊर्जा मिल्छ नि त राम्रो भएपछि डेफिनेटली भने एक्सपेक्ट पनि गर्छु भन्ने हुन्छ अब गरिदिनु भएन लेट्स सी अब त्योभन्दा पनि एउटा अब के हुन्छ अब यो भिडियो गरे पनि अब पछिसम्मलाई रहन्छ नि त त्यसको लागि पनि गर्ने हो अब दर्शकको माया भनेको त अब एकदमै धेरै भ्युज आइदियो र एकदमै हुन्छ नि वा भनियो भने चाहिँ दोस्रो भिडियोमा देख्न पाइन्छ यो जोडीलाई नत्र भने रोशनीजी आफैले अब चाहिँ म खेल्दिनँ भनेर म चाहिँ युजफुल भइसकेको छु होइन अब उसलाई चाहिँ अब हुन्छ नि त किनभने सुरुको त्यो कमेन्टले पनि आत्तिने मान्छे हो अब त्यही भएर ठिक छ अब त्यो चाहिँ अब दर्शकको लागि चाहिँ हामी बनाउँछ अब त्यो आफ्नो लागि पनि हामी त्यो भिडियो गर्दैछौँ एक त होइन किनभने अब मैले त जलसुकै अहिले हरेक चिज हामी जस्तो कि भ्लग पनि गर्छ नि त यो सबै मोमेन्ट क्याप्चर गर्ने हो कि पछिको लागि मेमोरिज हुन्छ भनेर सो लाइक त्यो पनि एउटा गीत पनि सदाभर रहन्छ नि त त्यो गीत त्यही भएर पनि त्यो गीत चाहिँ कस्तो रहन्छ त जस्तो आफूले सोचे अनुरूपै छ जस्तो एउटा लभ सङमा नाच्छौँ तिनजना बदेख्यौँ भन्ने थियो कि अथवा अर्कै पर्दियो कि रोशनीजीलाई चाहिँ मन परेको गीत हो कि नै त्यो एकदम पारिवारिक छ गीत होइन अनि जो शब्दहरू पनि एकअर्कालाई ठिक्क मिल्छ कि यो गीतको बारेमा त हामी पछि डिटेल्स दिउँ अहिले नदिउँ होइन जस राम्रो छ बरु टाइटल चाहिँ म ठ्याक्क एउटा त्यो पनि नबनाउँछु किनकि सस्पेन्सै राखौँ होइन त्यो गीत कस्तो छ त्यो भिडियो कस्तो बन्ला भन्ने कुरा हामी नेक्स्ट इन्टरभ्यूमा जानकारी दिन्छौँ हाम्रो श्रीजीलाई अब आज ऊ त जाने अरे जानुहोस्
जानु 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 कहीँ आउनुहोस् घरि घरि आउनुहोस् भन्नुपर्छ घरि घरि आउनुहुन्छ ओके अब जस्तो रोशनीजी पनि राम्रो नाच्ने मान्छे हो नि खासमा डान्समा चाहिँ अब डान्सिङ बिचको चाहिँ डान्सिङ अब म यो पहिलो भिडियो अब आफ्नै आफैले प्रड्युस गर्दैछु होइन हेरौँ कस्तो हुन्छ यो चाहिँ त्यही अनुसारले नै अब राम्रो भयो नेक्स्ट हो तर मेरो मैले सोचे अनुसार चाहिँ लाइक कि अब यो चाहिँ थोरै मोडर्नमा छ होइन एउटा रोमान्टिक लभ सङ हो यो चाहिँ अनि अर्को चाहिँ निकाले जस म सबै जेनरमा निकाल्ने सोचिरहेको छु कि राम्रो भयो भने सबै साथ दियो भने चाहिँ पछि एउटा डान्सिङ अनि म लोकदोरी पनि निकाल्छु अनि एउटा कुनै स्टोरी बेसमा सेन्टिमेन्ट पनि त्यो सोचिरहेको छु मैले चाहिँ होइन जस हरेक जेनरमा चाहिँ हेर्न पाइयोस् भन्ने हो होइन एकदम आफ्नै च्यानलको लागि काम गर्ने हो अनि प्लस एउटा मैले भनिहालेँ आफ्नो लाइफ सँगसँगै अब दर्शकको इच्छा स्वरूप पनि हो यो अब पछिल्लो समय टिकटक कतिको बनाउनुहुन्छ कतिको मन लाग्छ भ्याउँदैन उहाँ पनि बेलुका आउनुहुन्छ अनि म पनि अब घरको अलिअलि गर्नु पर्यो त्यस्तै गरी अहिले चाहिँ सुधीरजी त व्यस्त पहिलेदेखि पनि व्यस्त अहिले पछिल्लोसम्म अझै बढी सुटिङहरू धेरै छन् कि त्यो भएपछि अलिक समय नै दिनु भएन भनेर कहिले केही टाक्क टुक्का पर्ने खालको केही छ परिवारमा दुईजनामा होइन उहाँको सुटिङ नभएको बेलामा चाहिँ घुमाउनु लानुहुन्छ नि त ब्यालेन्स भइरहेको छ सर एकदमै जस्तो आज त आज बाहेक पनि घुमाउनु लानुहुन्छ नि त होइन आज त छोरीको विशेष दिन भयो भने चाहिँ त्यसले चाहिँ खुसी बनाइरहनु भएको छ फेरि आज खासमा कस्तो चाहिँ छोरीको चाहिँ हाम्रो चरणमा चाहिँ के छ भनेपछि पहिलो वर्षको चाहिँ बर्थडे सेलिब्रेसन गर्न नमिल्ने छोरीको चाहिँ जबसम्म बेल विवाह हुँदैन नि अनि कसै यसो दुई थरी छ कसैले चाहिँ अर्डमा हुन्छ जस्तै 1-3-5 बेल विवाह नभएसम्म चाहिँ नमनाउने इभेन्ट मात्रै मनाउने तर हामी सोचिरहेको छौँ अब हेरौँ पहिलो एक वर्षको नमनाउने त सेकेन्डदेखि चाहिँ मनाउनु होला के हुन्छ भनेपछि यसो यसो केक चाहिँ काटेर सेलिब्रेसन नगर्ने मन्दिर आएको हामी होइन अनि त्यति हल्का बाहिर खानपिन हुन्छ हाम्रो त्यति छोरीको लागि हल्का आफ्नो आफ्नो चलन छ नि त होइन ओके अब यसो हेर्दाखेरि रोशनीजी छोरीलाई चाहिँ छोरीको मैले पनि भने नि त कलाकारै बनेर छोरी त देखिया छ भोलिको कुरा हो भने किनकि पढ्दै गएपछि थाहा हुन्छ तर पनि कोही कलाकार आमा बाबाले चाहिँ कलाकार बनाउँदिन भन्छन् कि कसैले कसरी यो फिल्डलाई बुझेर होइन तपाईँहरूको चाहिँ के हुन्छ तपाईँलाई चाहिँ के मन लागेको छ खासमा यही बनोस् भन्ने त अहिले नतोकाउँ होइन तर पनि कलाकार बन्यो भने कति खुसी कतिको दुःखी म चाहिँ अब उसको खुसीमै खुसी नि अब जे भन्न खोज्छ म चाहिँ त्यसैमै खुसी हुन्छु जे भए पनि अब उसलाई केमा रुचि छ नि अब सोच त राखेको छैन भन्ने कुरो सरको अब 15 वर्ष पछाडि त के हुन्छ के हुन्छ अरे होइन 15-16 वर्ष कम्ती नै लाग्छ तर पनि कसै कसैलाई हुन्छ होइन कलाकार त फिल्ड मन पर्दैन हुन त आफैको दुवैजना कलाकार भइसके पछाडि मन परेरै भइरहनु भएको होइन यसरी काखमा सुधीरजीको चाहिँ कति पटक बस्नुहुन्छ छोरी दिनमा अब दिनमा त हुँदै हुनुहुन्न अब बिहान जाने बेलामा हो अनि एकैचोटि बेलुका आउने बेलामा आउने बेलासम्म सुत्दैन फेरि नानी अँ बाबालाई कुर्नियो अनि बाबालाई देखाइदिन्छु है माथिबाट अनि रुमबाट देखाउँदा चाहिँ आऊ भनेर बोलाउँछ बाबा भनेर चिच्याउँछ यसरी जस्तो नबोल्दा नखेल्दासम्मको र अहिले खेलिसकेपछि कतिको मजा आउँदो रहेछ एकदम मजा आउँछ अझै बोलिदियोस् मम्मा भन्यो सबै भनियोस् भन्ने हुन्छ सुरुमै बाबा जस्तो कि कहिले बेला बेला ऊ हामीसँग नि इन्टरेक्ट गर्छ नि त अझ झन् मजा आउँछ त्यो चाहिँ झन् रमाइलो कि खेलाउने बेलै रहेछ बच्चाहरूको हुन्छ नि है छोरी भने सुरुमा मामा भन्दा भन्दा नि बाबा पहिला भन्नुभयो बाबा नै हो कति 7 कि 8 मन्थ्स हुँदा होइन एकदम छिटो बाबा भनेको बाबा भातकुलाई गरेपछि एकचोटि बाबा भन्यो त्यसपछि अलि बोल्न सजिलो पनि त हो नि बाबा भन्ने शब्द चाहिँ त्यो भएर पनि हो मामा होइन दादा भन्ने थियो अनि बल्ल मामा नाइस छोरी ग्रेट छ अब आज पहिलो जन्मदिनको दिन बिहान दुईजनाको के संवाद भयो मलाई त्यो सुन्नु मन लागिरहेको छ कि जस्तो सँगै हुनुहुन्थ्यो पक्कै होइन पहिलो हुन्छ नि जस्तो केही न केही त स्पेसल कुरा केही भयो जस्तो छोरीलाई यो गराउँला अथवा यस यहाँ जाउँला अथवा छोरीलाई यो गरिदिउँला केही हुन्छ नि प्लानहरू
के गरियो हाम्रो यस्तो हो राति हामी चाहिँ 12 बजेसम्म नसुतेको ऊ पनि सुतेदैन सुतेपछि उठ्यो कि ऊ पनि होइन किनभने फर्स्ट हो अनि हामीले चाहिँ अब उसलाई केही मतलब छैन तर हामीलाई चाहिँ एकदम यो मोमेन्ट चाहिँ एकदम प्रिसियस छ नि त होइन अनि हामीले उसलाई विस गर्यो 12 बजेतिर दुईजनाले अनि त्यसपछि बिहान उठ्दाखेरि फेरि विस गर्यो होइन अनि त्यसपछि त त्यो यो मन्दिर जाने भन्ने कुरो भइरहेको थियो हाम्रो अनि मन्दिर जाने अनि यहाँ खानपिन कतै गरौँला अनि त्यो सोचले होइन अब मन्दिर सधैँ बाहिर पनि हिँड्दैन हिँडिँदैन होइन जस्तै मेरो टाइम यस्तै बिजी हुनाले तर अब एक खाली भएको बेलामा चाहिँ अब छोरीले अब के कसो अब उसलाई के चाहिने चिजदेखि लिएर के कुरा हामी त्यो हल्का सपिङ गर्छ त्यति नै छ त्यस्तो खासै चाहिँ छ दुईजनाको चाहिँ अब तिनजना भएर कहाँ जाने मन छ कृष्णजीलाई मन छ कि अलिक बढी घुम्न जस्तो हुन्छ नि बिजी सेड्युल भइरहँदाखेरि कहिले घुम्न मन लाग्छ छोरी छोरी त यहाँ जान पाए हुन्थ्यो भन्ने कहाँ छ दार्जिलिङ इलाम रे मैले उहाँलाई कहिले दिए भन्थेँ मेरो पनि दार्जिलिङ चाहिँ मेरो पनि एउटा सोचेको ठाउँ तर पनि जान पाएको छैन क्या अवसरमा तर मैले भने तिहारमा चाहिँ तिहार कि दसैँ ए दसैँमा चाहिँ हामी निकै घुम्यौँ तर एकदमै उनी घुम्न पाएको थिएन भन्दै थियो पुरै 7 दिनसम्म 8 दिनसम्म कन्टिन्यू हिँडेँ म फेरि त्यस्तो घुमेको छैन नि त्यही भएर आजको चाहिँ जस्तो पहिलाका तपाईँहरूको डबलको इन्टरभ्यू धेरै पनि हेर्नु भएको छ होला तर कतिपय नयाँ दर्शक पनि हुन सक्नुहुन्छ भिडियोमा हेरिरहेको मान्छे उहाँको श्रीमती त उहाँ पो रहेछ भन्दैन होला कतिलाई उहाँको छोरी जन्मिया रहेछ भन्ने हुनसक्छ त थोरै अब बिहेभन्दा अगाडिको थोरै मोमेन्ट सम्झौँ न केही मिनट कसरी भएको थियो बिहे कसरी परेको थियो लभ भनौँ अझै होइन अनि कसरी चाहिँ कसले सुरुमा प्रपोज कसले कसैलाई पट्टायो भनौँ न अझै केटा मान्छेले भन्छ नि यो शब्द एक्चुली सम्झौँ त यस्तो छ यो एकैछिनै छ छोरी त यति गाह्रो छ छोरीलाई एकदम गाह्रो भने दिनभरि त एनी टाइम काखमा राख्नुपर्ने अवस्था रहेछ कि होइन यो समय पनि हो यस्तै हो कतै के खाइदिन्छ कहिले कहीँ कस्तो टेन्सन हुन्छ नि हिँड्न पनि छिटो हिँडेर नि होला है 10 महिनामै मजाले हिँड्न लाग्यो ओके ल हामी फ्ल्यासब्याक पढ्दाखेरि चाहिँ उनीहरूले पहिले पनि भनिसक्यो तर हामी तपाईँमा चाहिँ हामी दुईजनाको चाहिँ भएको थिएन होइन कतिपयले थाहा नहुन सक्छ फेरि एकचोटि म दोहोऱ्याउन चाहन्छु हाम्रो चाहिँ सबभन्दा इन्ट्रेस्टिङ कुरा के छ भनेपछि जुन ठाउँमा भेट भयो त्यही ठाउँमै बिहे भएको इन्सर्टमा भन्नुपर्दाखेरि र अब यसो हेरेर के खान्छ किनभने दुई भेटेको 2 महिनामा चाहिँ हाम्रो बिहे भएको अनि ऊ चाहिँ काठमाडौँ धेरै नआउने यस्तै अकेजनल्ली कहिले बिहे पऱ्यो भने या त्यस्तो त्यस्तै होइन बिहे पर्दा कति कतिचोटि आएको रे म 3-4 चोटि आएँ बिहे हुँदा तिनचोटिमा चाहिँ हाम्रो बिहे फिक्स भयो के अरे बिहेमा कतिचोटि आएको र पछि 3-4 चोटि आउँदा फेरि आफ्नै बिहे नै त्यहीँ भयो क्या बिहेमा आउँदा आउँदा उसको नि बिहे यतै भयो होइन 2 चोटि बिहेमा 3 चोटि बिहेमा आउँदा फेरि उहाँसँग भेट भयो अनि आफ्नै बिहे भयो होइन अनि हामी चाहिँ कस्तो भने चाहिँ एउटा बिहेमा गएको थियो होइन अनि उनीहरू चाहिँ पहिले नाचिरहेको थियो अनि मजाले पछि अनि मलाई चाहिँ कस्तो छ भनेपछि जुन ठाउँमा पनि पार्टीमा या कतै गए पनि सुरु चाहिँ सुधीरले गर्नुपर्छ अनि बल्ल माहौल तात्छ भन्ने हुन्छ कि अनि त्यहाँ पनि त्यस्तै भइरहेको तर उहाँ चाहिँ अलरेडी नाचिरहेको थियो अनि त्यहाँ एउटा रिलेटिभ्सहरूले के भन्नु होला चाहिँ तिमीहरूलाई नाच्ने मान्छे अझ टक्कर दिने मान्छे आउँदैछ है यता भनेर मेरो नाम लिएर यताउति अनि उनीहरू पनि ल नि त भन्ने टाइपको होइन लेट्सी भन्ने यस्तो टाइपको कि अनि त्यसपछि त के भन्छ सबै नाच्ने ग्रुपमा नाच्ने भएको थियो अनि त्यहाँ यत्रो धेरै नाच्नेमा चाहिँ अनि त्यहाँको उहाँको जस बिहेको चाहिँ माहौलमा त्यहाँ चाहिँ उसको नाच्ने भनेर थाहा रहेछ जे श्रावना छ भनेर उसलाई चाहिँ एकजना बनाइदियो अनि लास्टमा त केटा गरेर म मारिदियो अब एन्ड अफ द पार्टीमा चाहिँ सिङ्गल उता रोस्ने अनि यता म है अब कोही नाच्दैन सबै बस्ने अनि अनि हामी हेर्छौँ भनेर थियो होइन अनि त्यही त मैले युट्युब पनि चलाउने मेरो क्लासको पनि हाल्ने गर्थेँ त्यति बेला चाहिँ अनि मैले चाहिँ मेरो मोबाइल चाहिँ मेरो भान्जीलाई खिच्न लगाएँ कि त्यसपछि कुन गीत नाच्ने भन्दा गलबन्दी भन्नेमा नाच्यो होइन है गलबन्दी त्यति बेला एकदम ट्रेन्डमा पनि थियो स्टिल सबैको फेभरेट पनि हो त्यो गलबन्दीमा नाच्यो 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 नाच्दा नाच्दा अब खै त्यो नाच्दा नाच्दा त्यस्तो केही भएको थिएन तर इन त्यो लास्टको एउटा शब्द छ नि त के अरे मायाले मन्जि मिरे मिरेमा मन्जित्यो त्यो चाहिँ आफ्नो त्यो सुरुमा त केही नि भन्दैन म नि खतर नाच्छु ऊ नि खतर नाच्छ जस्तो भइरहेको थियो त्यहाँ जुगलबन्दी नै भइरहेको थियो फेसबुक राम जस्तै होइन अनि जस डान्स गरियो अनि त्यसपछि मैले भिडियो खिचेको बेला पनि थाहा थियो मलाई पनि सेन्ड गर्नु न भने उसले होइन सेन्ड गर्ने बेला म पनि त्यो सेरिट थिएन हेर्नु
And this was a key battery, Aldino Animalay. अनि पछि के सजिलो चाहिँ हामीलाई के भयो भनेपछि रोशनीको मामा र मेरो बुवा चाहिँ साथी हुनुहुन्छ तर हामी रिलेटिभ्स पनि पढ्दो रहेछ कि उहाँ पनि एक्स आर्मी मेरो बुवा पनि एक्स आर्मी अनि त्यो झन् सजिलो भयो कि अनि अब त्यो डान्स यसरी घरमा पनि सबैले हेर्ने अनि के भयो भने म नै नाच्थेँ उनी नाच्थेँ एकदम जोडी पनि मिल्छ जस्तो भन्ने कुरो नि भयो कि अनि हामीले बोल्दै गयौँ दुई महिनासम्म नि त्यो लभ यु यता भन्ने कुरो त कुरै छैन कि त्यसो बोल्दैछौँ अब बिहेसम्म नि भएन बिहे घुमेपछि लभ यु नि भएन कि होइन मनको कुरा हो होइन लभ भन्ने कुरा त्यो शब्दले व्यक्त गरिएन नसकिने होइन अनि कस्तो चाहिँ जस कुराकानी भइरहेछ उसलाई पनि लागिरहेछ मैले मन पराउँछ म उसलाई मलाई पनि लागिरहेछ अहिले मनपर्छ जस्तो लागेर कुराकानी भइरहेको थियो अनि हामीले चाहिँ फेरि घरमा जिम्मा दियो कि यो चिज चाहिँ अनि घरमा अनि मैले पनि के दिने त्यो कुरा निकालेँ जस्तो लाग्थ्यो अनि त्यसपछि घरमा पनि कुरा निकालियो त्यसपछि अझ सजिलो भयो अनि उहाँको उसरी रोस्टिङ मामाले चाहिँ मलाई पहिलेदेखि चिन्नुहुन्थ्यो ल नि त भन्ने कुरो भयो कि अनि भनेपछि तपाईँहरूको त नाच्दै बिहे भएको रहेछ अझै होइन त फर्स्ट भेट थियो त्यो हाम्रो रोस्नीजी तपाईँले चाहिँ जस्तो यो एउटा भनौँ न फिल्मी शैलीमै भनौँ न अझै होइन किनकि त्यहाँ बिहे भइरहेछ कसैको त्यहाँ तपाईँहरू दुईजना भेट्नुभयो नाच्नुभयो त्यो पनि गलबन्दी गीतमा होइन अनि अन्तिममा नम्बर सेयरिङ भयो कुराकानी गर्दै गएपछि मन पऱ्यो बिहे भयो होइन अब त्यतिखेर कस्तो लागिरहेको थियो तपाईँले उहाँ जस्तो बोल्दै जाँदाखेरि बिहे होला भन्ने भएको थियो त त्यो 10 दिन बोल्नुभयो होला 15 दिन बोल्नुभयो 1 महिना बोल्नुभयो सुरुमा चाहिँ बिहे होला जस्तो त्यस्तो कुराले चाहिँ बोल्दैन नि त हामी नर्मल बोलिदिन्थ्यो है अनि फ्यामिलीहरू चिनजान भएपछि चाहिँ अब कुराकानी फ्यामिलीहरूमा भयो अनि फ्यामिलीहरूमा हुँदा चाहिँ उहाँको सबै थाहा थियो नि त हाम्रो पाजुलाई भन्नाले मामालाई अनि सबै उहाँको राम्रो यता राम्रो पक्षहरू राम्रो हुनुहुन्छ यताउति भनेपछि केटीलाई अब राम्रै त चाहिन्छ अनि त्यसपछि मैले चाहिँ हुन्छ भनिदिएँ जस्तो उहाँको त उहाँ अब के थाहा उहाँको प्रेमिका थियो कि यता थियो कि सोध्नु भयो नि त मैले त्यतिखेर हामी चाहिँ त्यो कुरा मात्रै गऱ्यो त्यो यताउति चाहिँ केही पनि सोधिएन अनि अर्को सबभन्दा इन्ट्रेस्टिङ पार्ट के थियो भनेपछि आज त कुरा भयो अनि भोलिपल्ट त ऊ जाँदै थियो कि अनि अब त्यति बेला चाहिँ के थियो सिचुएसन तिमी एक्लै मम्मी हुनुहुन्थ्यो ए होइन मम्मी चाहिँ अर्कै ठाउँ हुनुहुन्थ्यो अनि ऊ चाहिँ काठमाडौँ घुमेर रहेछ अनि घुम्दै रहेथ्यो कि अनि कति 4-5 बजी उसको फ्लाइट थियो होला अनि म छोड्छु भन्दा पुरा म चाहिँ वेटिङमै थिएँ होइन मैले छोड्छु भनेर होइन अनि त्यति बेला कस्तो भयो भने चाहिँ म छोड्छु नि मैले भन्न नसकेको अब उसले नि मलाई भन्ने कुरो जानु हुँदै भएन झन् केटी मान्छेले है अनि लास्ट अब फ्लाइट हुने बेला चाहिँ मैले चार्जरले ल्याउन आउने कुरो थियो है अनि चार्जरको ठ्याक्क बाइक बिग्रियो अनि त्यही भएर अनि उहाँसँग ठ्याक्कै फोन गर्नुभयो त्यसो भए म आउँछु नि त भनेर अनि पुरा ठ्याक्क पानी पर्यो ठ्याक्कै त्यही बेला है पानी पर्दा पर्दा नि म आएँ पछि चाहिँ तर ब्याड लक मैले छोड्नु चाहिँ पाइनँ कि तर बिचबाटै म फर्केँ नि ठ्याक्क चार्जरको फेरि बाइक बिग्रेको ठ्याक्कै बनेर मलाई ठ्याक्कै ल्याउन आउनु भयो कि अनि उहाँले मलाई लिएर म जाँदै थिएँ तर बनेछ अनि उहाँले लिएर जानु मलाई लिएर जाने ठ्याक्क उहाँ आइपुग्ने हुनुभयो कि है जान त तपाईँलाई उहाँसँगै भन्थ्यो होला बाइक नबनोस् भन्ने इच्छा थियो डाइरेक्ट आइदिनुहोस् होइन कि मनमा हुन्छ नि त थियो होइन त्यतिखेर होइन अब आउँछु भनिसक्नु भयो नि त अब फेरि म उहाँसँग जाँदा चाहिँ उहाँलाई कति नराम्रो लाग्ला भन्ने सोचेँ फेरि मेसेज कुरो भइरहेको थियो कि अब फोनमा कुरो गरौँ कुरो भएन चार्ज पनि हुनुहुन्थ्यो होइन यस्तै यो यो चाहिँ अब थाहा नभएको दर्शकले थाहा पाउनु भयो नि त होइन यस्तो इन्ट्रेस्टिङ तरिकाले चाहिँ बिहे भएको रहेछ तपाईँहरूको होइन अब बिहे भए पछाडि र त्यो जुन 2 महिनाको पिरियड भयो बिचमा उहाँको चाहिँ बानी व्यवहारमा चेन्ज थियो अहिले पनि त्यस्तै हो छोरी रुने बित्तिकै कराउनुहुन्छ मलाई अनि अस्ति
अब एक वर्ष भइसक्यो हैन अब जस्तो प्लानिङ त छोरीको एक वर्ष अस्ति हाम्रो सेकेन्ड एनिभर्सरी मैले हामीले मनायौँ बिहा भएको दुई वर्ष भयो छोरीको एक वर्ष भइसक्नु भयो अब दोस्रो सन्तानको प्लान त भइसकेको छैन नि कि यति हो पुग्यो छोरीले यहाँ मलाई त्यो अब उम्काइदियो जस्तो भइसक्यो बहुत गाह्रो अब हेर्दैछ अब छोरी एकदम यो बहुत गाह्रो क्या हाम्रो चाहिँ अब हामी पाँचजना हो क्या अनि मेरो दुईवटा दाई दुईवटा दिदी हो पाँचजना चाहिँ म बुवा कसरी गर्नु होला जस्तो लाउने कि है एकदम इजी छैन क्या मान्छेले अब सजिलो यताउति भन्ने गर्छ नि त तर बहुत गाह्रो चिज एउटा भएपछि कहाँ दुइटा त्यही भएर नि आजकल बच्चा सबै कम हुन्छ जस्तो लाग्छ क्या हो भने त्यो धेरै हुँदैन नि त फ्यामिलीमा रहर आमाको रहर सुनौँ न पहिला मेरो रहर अर्को फ्यामिली प्लानिङ गर्ने अब श्री ठुलो भएपछि श्रीले नै जस्तो हेर्न सक्ने भएपछि बुझ्ने भएपछि चाहिँ अब सोचौँला है सन्तान छ तर मलाई के लाग्छ दुईटा जति चाहिँ हुनुपर्छ जस्तो लाग्छ अब श्री बुझ्ने भएपछि पहिला उहाँलाई नै अब टाइम दिउँ मजाले विशेष गरी आज टोटल्ली पारिवारिक कुराकानीहरू भयो होइन यो अन्तरमा विवाह भएपछि चाहिँ तपाईँले कतिवटा म्युजिक भिडियो गर्नुभएछ उहाँसँग जोडिएपछि उहाँसँग जोडिएपछि त मैले अब मेरो उसँग बिहे नगर्दा भनेको त्यो जुन त्यो मुभी गरेको सानो सानो रोलमा म्युजिक भिडियोमा गरेको त्यो चाहिँ तिन चारवटा थियो होइन मैले आफ्नै डिरेक्सनमा चाहिँ डजन अफ भिडियो चाहिँ मैले आफै गरेको छु डिरेक्सनहरू कोरियोग्राफीहरू होइन तर यसरी खेल्ने मौका यो चाहिँ अब बिहेपछि नै भयो कि बिहे भयो केही चेन्ज भयो छोरी भयो ड्रास्टिक चेन्ज भयो मेरो एकदम लक्की चाम पनि म भन्न चाहन्छु रोशनी र श्रीलाई एकदमै अब म चाहिँ उसलाई भन्छु छोरी जब थाहा भएपछि ठ्याक्कै चेन्ज हो सबै चेन्ज हुन थाल्यो क्या हजुर अझै अब अझै पनि लाइफले अझै टर्न अर्को के लिन्छ होला भने जस्तो लाग्छ भने अब यो जोडीलाई चाहिँ म्युजिक भिडियो अलिक बढी अफर आउँछ होला यो पहिलो भिडियो गरिसके जहाँसम्म लाग्छ किनकि पहिला पनि निकै आउँथ्यो होइन तपाईँहरूलाई मलाई सुरुमा जस्तो कि म नखेल्दै आइरहेको थियो होइन अनि म खेलेपछि एक दुईवटा चाहिँ आएको थियो होइन अनि अलिअलि एक दुई महिना नै आएको थियो अब सकेसम्म मेरो चाहिँ के थियो भने चाहिँ पहिलो भिडियो पहिला चाहिँ मैले के सोच्थेँ म नखेल्दै दुईवटाको आए चाहिँ खेल्ने सोच्थेँ होइन अब मेरो भइरहेको छ अब चाहिँ दुईजनाको चाहिँ गऱ्यो भने चाहिँ अलिक राम्रैबाट गर्ने सोच छ त्यही भएर आफैले अडियो सबै छानेर टिमै सबै आफै छानेर बेस्ट दिने ट्राई गरिरहेको छु होइन र अनि यस्तो छ अब अरू खेल्नुमा चाहिँ अब हेरौँ कस्तो हुन्छ अहिले त किनभने छोरीलाई टाइम दिनुपर्ने हुन्छ अब घरको कुरा पनि छुट्टै छ होइन त्यही भएर चाहिँ अब फिल्मै लाने होइन अनि एउटा घरको सदस्य पनि लाने बाबा मम्मीको है अनि त्यसपछि दुईजना खेलेको बेलामा बाबा मम्मी लिने एकजना गरेर मिलेसम्म चाहिँ जोस मिलाउनुहुन्छ तपाईँहरूले किनकि दुवैजनाको चाहना छ नि त एकजनाको चाहनै नभएको भए चाहिँ गाह्रो हुन्थ्यो ल विशेष गरी यति नै आजलाई चाहिँ कुराकानी फेरि हामी गीतको बेलामा हामी कुराकानी गरौँला समय दिनुभयो यो आजको विशेष दिन हामी अहिले त्यतिखेर काठमाडौँको बसन्तपुरमा छौँ होइन यहाँनिर एउटा मन्दिरमा आउँदै गर्दाखेरि हामी यहाँ भेट भएका छौँ
खुसी लाग्यो तपाईँहरूसँग कुराकानी गरेर. यो दुवैजनाको तिनजनाको त पहिलो कुराकानी नै भयो, दुईजनाको पनि पहिलो कुराकानी मेरो लागि चाहिँ. र अन्तिममा चाहिँ आउनुहोस् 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 हिँड्ने यसरी यसरी हिँडिसक्नु भइसक्नु भयो कि होइन अरूभन्दा नि. ल अन्तिममा अब सुरुमा छोरीलाई प्रश्न गर्यो, अन्तिममा छोरीलाई प्रश्न गरेर थ्याङ्क यू सो मच समय दिनु. थ्याङ्क यू सरी सरी.